बाङ्कु तुलसीपुर ट्राफिक प्रहरी कार्यालयमा दुर्घटना वा चेक जाँचका क्रममा नियन्त्रणमा लिएका सवारी साधनहरू खिया लागेर प्रयोगविहीन अवस्थामा पुगेका छन्। कार्यालयमा विशेष गरी साना सवारीहरू थुप्रिएका हुन्। लामो समयसम्म सम्बन्धित सवारी धनी लिन नआउँदा समस्या भएको कार्यालयले जनाएको छ। कतिपय सवारी साधनहरूको अब रिन्युफेल हुँदा होइन, रिन्युफेल भएको गाडीहरू चाहिँ अब उहाँले खै के कारणहरू लिन आउनुपर्ने हो, अब एउटै गाडीको 20,000-30,000 लाग्ने पनि हुन्छ रिन्यु गर्दाखेरि, अब उहाँले त्यो खर्चलाई बेहोर्न नसकेर हो कि भन्ने लाग्छ मलाई होइन। र अर्को चाहिँ अब हामीले समात्छौँ बाटोमा होइन, बाटोमा समात्दाखेरि लाइसेन्स बिलबुक नहुने हुन्छ, बिलबुक नभइसकेपछि चाहिँ हामीले ल्याउँछौँ, उहाँहरू चाहिँ त्यसपछि आउनुहुन्न। सायद मलाई लाग्छ त्यस्तो किसिमको सवारी साधन उहाँहरूले चोरीको हो कि होइन, हामीले हेर्दाखेरि राम्रै हुन्छ, त्यहाँ हेर्दाखेरि झट्ट हेर्दा चोरीको जस्तो लाग्दैन, तर पछि आएर उहाँहरू ल्याउन आएको छैन हुनुहुन्न होइन। ट्राफिक प्रहरी कार्यालयमा मात्र नभई इलाका प्रहरी कार्यालय परिसरमा पनि करिब 30 भन्दा बढी मोटरसाइकलहरू रहेका छन्। कार्यालयमा करिब 3 वर्षदेखि अलपत्र रहेका साना सवारी साधनमा खिया लागिसकेको छ। ठाउँ अभाव रहेको कार्यालयमा लामो समयसम्म सवारी साधन थुप्रिँदा समस्या भएको कार्यालयको भनाइ छ। हामी कहाँ बाइकहरू छन् त्यस्तै 30 हाराहरू बाइकहरू छ, विगत 2-3 वर्ष अगाडिदेखिका बाइकहरू पनि छन्। यो स्पेस कम छ, हजुरले देख्नु भएको छ इलाका प्रहरी कार्यालयमा, त्यो यिनलाई हटाउनु पाएर यिनलाई व्यवस्थापन गर्नु पायो भने हामीलाई पनि केही स्पेस चाहिँ खाली हुन्छ, राम्रो हुन्छ। त्यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालयमा पनि साना तथा ठुला सवारीमा घाँस नै उम्रिएको छ। तर ट्राफिक प्रहरीले भने सीमित समयसम्म राखेर ती सवारी साधनहरू भन्सारमा बुझाउने गरेको जनाएको छ। प्रहरीले लिलामी गर्न नपाउने भएकाले गाडीहरू राख्नुपर्ने बाध्यता रहेको बताइएको छ। हामीले सीमित टाइमसम्म एक झन्डै वर्ष चाहिँ हाम्रो कार्यालयमा राख्छौँ र इन्केस लिन आउनु भएन भने हामीले भन्सार कार्यालयमा चाहिँ त्यो गाडीहरू बुझाइदिन्छौँ। अब त्यो त्यति नै हुन्छ हाम्रो नियन्त्रणमा रहने गाडी। समस्या के हुन्छ भने हामीले चाहिँ हाम्रो नियन्त्रणमा भएको गाडीहरू चाहिँ हामीले लिलामी गर्न मिल्दैन, हामीले चाहिँ भन्सार कार्यालयमै बुझाउने हो। कारबाहीमा परेका सवारी धनीले खिया लाग्ने गरी सवारी साधनहरू अलपत्र छोड्दा ठाउँ अभाव मात्र नभई सवारी साधन पनि जीर्ण हुँदै जान्छ। सवारी धनी तोकिएको मेटीमा आफ्नो सवारी साधन बुझ्न नआएमा उचित समयमै व्यवस्थापन गर्न सके राजस्व सङ्कलन पनि सहज हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट।